सोध्नुहुन्छ हैन भन्दा हुन्छ यो प्रडक्ट चाहिँ हामीलाई अलिकति नयाँ लाग्यो हैन जस्तो यो यहाँनिर हजुरले लेख्नु भएको छ नि गिफ्ट द लिप्स ब्याक देयर नेचुरल ग्लस एन्ड प्रिभेन्ट डस्ट टु सेटल भनेर तर जसुकै होस् हामीले चाहिँ लिफ्टमा जतिसुकै धुलो लागोस् हामीले केही मतलब गर्दैनौँ नि त यो प्रडक्ट पर्टिकुलरली किन किन्ने कस्तो मान्छेले किन्ने यो प्रडक्ट कसरी बन्छ यसको बारेमा चाहिँ हजुर नमस्ते मेरो नाम पूजा बस्नेत म चाहिँ न्यू सन फ्लावर नर्सरीमा कार्यरत छु अहिले चाहिँ हामीले चाहिँ यो एक्जिबिसन भइरहेको छ त्यसमा चाहिँ यो प्रोडक्ट्स पनि लिएर आएको छौँ यो चाहिँ कस्तो भने अब हामीले भित्र भएको प्लान्टहरूलाई एकदमै राम्रो क्लिन बनाउनको लागि सफा गर्नुपर्छ पुछेर गरिरहँदाखेरि गाह्रो हुन्छ पत्ताहरू ड्यामेज हुनसक्छ त्यो भएर हामीले चाहिँ यसलाई सबै स्प्रे गरिदिने एकचोटि हल्लाउने र स्प्रे गरिदिने साइन पनि दिन्छ प्लस भिटामिन पनि हुन्छ यसमा चाहिँ यसमा लेखिएको हुन्छ के कति कति मात्रामा युज भएको हुन्छ भनेर चाहिँ एकदमै बेटर हुन्छ घर अफिस र हाम्रो अब रेस्टुरेन्टहरू जस्तोमा सजावट गर्नको लागि त्यसै गरी अब यो छ नि हाम्रो यो गार्डन प्रोटेक्सन स्प्रे चाहिँ यस्तो फ्रुट भएको प्लान्टहरूमा त्यो ढुसी सेतो पत्ताहरू देखिनेहरू चाहिँ सबै कन्ट्रोल गर्छ मसिनो किराहरू पनि मार्ने काम गर्छ यसले चाहिँ प्रोटेक्ट गर्छ सबै इन्डोर आउटडोर प्लान्टहरूलाई र यो चाहिँ यो पनि सेम जस्तै देखिए पनि तर यसले गर्ने काम चाहिँ फरक हो यो चाहिँ गार्डन वेलनेस स्प्रे फास्टर ग्रोथ पनि भनिन्छ यसले चाहिँ प्लान्टहरूलाई ग्रोथ बढाउने र अब हेल्दी एकदमै स्ट्रङ बनाउने गर्छ हामीले यिनीहरू तरकारी फलफुल फ्रुट्सहरू सबैलाई युज गर्न सक्छौँ यो अर्ग्यानिक भएकोले गर्दा यसले फेरि केही असर गर्ने केही पनि गर्दैन त्यसको लागि चाहिँ हजुरहरूले नि युज गर्न सक्नुहुन्छ यसको चाहिँ प्राइसिङ 750 हो भने यो दुईटाको चाहिँ प्राइसिङ चाहिँ 500 रुपिस रहेको रहेछ